तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गएको माघ 4 गते राजीनामा दिएर राष्ट्रिय राजनीतिमा आए। 2079को स्थानीय तहको निर्वाचनमा भारी मतान्तरसहित विजयी बनेका मेयरले कार्यालयको 1.5 वर्ष बाँकी हुँदै राजीनामा बुझाएर संसदीय राजनीतिमा होमिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन यतिबेला देश दौडामा छन्। रासपाले जनकपुरमा माघ 5 गते पहिलो चुनावी घोषणा कार्यक्रम गरेको थियो। सो कार्यक्रममा रासपाका सभापति रवि लामिछाने र बालेन एउटै मञ्चमा देखिएका थिए। मैथिली भाषामा सम्बोधन गर्दै बालेनले सङ्घीय संरचनालाई कमजोर नभई थप सुदृढ बनाउनु पर्ने बताएका थिए। जनकपुरबाट काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने उनको भनाइ थियो। यहाँको प्रमुख प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्छ भन्ने सङ्घीयताको अर्थ के रह्यो? काठमाडौँ अधिकार माग्न जानुपर्ने ठाउँ होइन, घुम्न जाने ठाउँ हो। पशुपति स्वयम्भू हेर्न जाने हो, अधिकार माग्न होइन, बालेनले भनेका थिए। यस क्रममा बालेनले काठमाडौँ महानगरपालिकामा गरेको परिवर्तन मधेसमा पनि आवश्यक रहेको बताउँदै राजनीतिक सामाजिक रूपान्तरणको आह्वान गरेका थिए। महानगरमा हुँदा शिक्षा र स्वास्थ्यमा गरेको परिवर्तनलाई वास्तविक समाजवादसँग जोडेर उनले सम्बोधन गरेका थिए। मधेसको छोरो प्रधानमन्त्री बन्ने नभई राम्रा मान्छे आउने भएकाले रासपालाई भोट दिन बालेनले आग्रह गरेका थिए। सोही साँझ बालेन आफ्नो उम्मेदवारी दर्ताका लागि झापातर्फ हिँडेका थिए। मनोनयन दर्ताकै दिन माघ 6 गते बालेनको समर्थनमा र्याली निकालिएको थियो। त्यसको भोलिपल्ट माघ 7 गतेदेखि झापामा आफ्ना समर्थन शुभचिन्तकहरूसँग भेटघाट तीव्र पारे। त्यहाँ बालेनले केही बोलेनन्, बरु शुभचिन्तकले गरेका गुनासा र समस्या उनको टिमले टिप्पणी गरेको थियो। सोही अनुसार बालेन माघ 8 गते बिहान इलाम पुगे। उनले इलाममा पार्टीका उम्मेद्वार र स्थानीय नागरिकसँग पनि संवाद गरेका थिए। माघ 9 गते साँझ ताप्लेजुङ पाथिभरा पुगे। त्यसपछि बालेन तेह्रथुम हुँदै म्याकलुङ बजार पुगेका थिए। बालेनको सचिवालयका अनुसार मध्य पहाडी लोकमार्ग आसपासका विभिन्न बजारमा स्थानीय बासिन्दासँग भेटघाट भएको थियो। म्याङलुङमा स्थानीयसँग भेटघाट र छलफल गरेपछि माघ 10 गते बालेन सङ्खसभाको चैनपुर पुगेका थिए। चैनपुरमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार मिङमा शेर्पा सहित पार्टी पदाधिकारी स्थानीयसँग छलफल गरेका थिए। त्यस क्रममा बालेनले पार्टीका उम्मेद्वारलाई विजय गराउन आग्रह गरेका थिए। बालेनले छोटो सम्बोधन गर्दै पूर्वी नेपाल पर्यटन, कृषि र पूर्वाधार विकासका दृष्टिले सम्भावना युक्त क्षेत्र रहेको बताएका थिए। फर्किने क्रममा धनकुटामा गाडी नरोकी भेटघाट गरेको थिए। सोही दिन अपराह्न इटरी पुगेका उनले केही बेर समर्थकसँग गाडीबाट भेटघाट गरेका थिए। इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खसभा, धरान, धनकुटा, इटरी समितिको भ्रमण पूरा गरी गएको शनिबार साँझ विराटनगर विमानस्थलबाट काठमाडौँ आइपुगे। बालेनको चुनावी दौरानका क्रममा स्थानीयमा समस्या सुनेका थिए, तर उनले आफ्नो प्रतिक्रिया खासै दिएनन्। अधिकांश ठाउँमा रासपाको चुनाव चिन्ह घन्टी बजाउँदै अभिवादन गर्दै बालेन हिँडेका छन्। स्थलमार्ग मार्फत देश दौडामा पुगेका बालेनले अधिकांश ठाउँमा पैदल यात्रा गरेको उनको सचिवालयले जनाएको छ। केही ठाउँमा गाडीबाटै पनि भेटघाट र कुराकानी गरेका थिए। पूर्वी जिल्लाको चुनावी अभियानका क्रममा बालेनले प्रयोग गरेको गाडीको विषयमा विवाद भएको थियो। सो विवादबारे बालेनले सचिवालयले भाडामा लिएको दावी गरेको थियो, तर बालेनले कुनै जवाफ दिएका छैनन्। उनका प्रतिस्पर्धी ओलीले प्रधानमन्त्रीका उम्मेद्वारसँग पब्लिक डिबेट गर्न तयार रहेको बताउँदै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए, तर बालेनले सामाजिक सञ्जाल फेसबुकबाटै डिबेट इन्कार गरेका थिए। झापा 5मा आफ्नी श्रीमती सबिना काफ्लेलाई घर दैलो अभियानमा खटाएर यति बेला बालेन सुदूरपश्चिमको दार्चुला पुगेका छन्। उनी बुधबार माघ 14 बिहान मात्रै डडेलधुरा हुँदै दार्चुला पुगेका हुन्। बालेनले 11 राजधानीका उम्मेद्वारहरूसँग भेटघाट गरेका थिए। माघ 12 काठमाडौँबाट हवाई मार्ग मार्फत नेपालगञ्ज पुगेका थिए। माघ 13 बर्दिया ठाकुरबाबा दर्शन गरेर बालेनले दिउँसो पार्टी कार्यालय उद्घाटन गरे। जनसम्पर्क तथा अभिवादन अभियानका लागि सुदूरपश्चिम भ्रमणमा रहेका बालेनले कैलालीका विभिन्न स्थानमा आयोजित कार्यक्रम सम्पन्न गरिसकेका छन्। बालेन आजै बिहान हिउँमा खिचिएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै डोटेली भाषामा लेखेका छन्, सुदूर अब दूर नै, झिकै झिकै माया तमलाई। डडेलधुरा, बैतडी, दार्चुला, कैलाली, कञ्चनपुर हुँदै अछामसम्म पुग्ने कार्यतालिका रहेको अछाम 2का उम्मेद्वार भूपदेव शाहले बताए। सुदूरपश्चिमका सबै जिल्लाहरूमा पुग्नुहुन्छ। उहाँले देशको भूगोल र समग्र वस्तुस्थिति बुझ्नुहुनेछ।
वर्षौंदेखि देखिएका स्थानीयका समस्या सुन्ने काम भइरहेको छ। परिवर्तनको पक्षमा देखिएको जनलहरसँग प्रत्यक्ष जोडिने अभियान हो उनले भने। रासपाका सभापति रवि लामिछानेको खुट्टामा संक्रमण देखिएकाले त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। रविको सचिवालयका अनुसार उपचारपछि लामिछाने पनि सक्रिय रूपमा चुनावी घरदैलोमा जानेछन्। रवि दाई उपचाररत हुनुहुन्छ। अधिकांश उम्मेद्वारहरूले घरदैलो सुरु गरिसक्नु भएको छ। उपचारपछि रवि दाई पनि सक्रिय बन्नुहुन्छ। पार्टीको वाचा पत्र पनि तयार हुँदैछ, स्वकीय सचिव अविनाश आचार्यले भने। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट गर्न भने नभुल्नुहोला।